यसरी फ्ल्याट हुन्छ, डोर्सो भेन्ट्रल फ्ल्याटेन्ड हुन्छ हैन, त्यही भनेको हाम्रो प्लाटी हेल्मिन्थ। अब प्लाटी हेल्मिन्थलाई डिटेलमा पढ्दाखेरि आज हेरौँ त, when we study it in detail, यसको बडी फर्म कस्तो हुन्छ त? अब यो फ्ल्याटेन्ड हुन्छ, यस्तो एउटा इमेजिन गरे एउटा पत्ता जस्तो हैन, अनि एउटा सिट जस्तो, त्यो डोर्सो भेन्ट्रली फ्ल्याटेन्ड भन्न पाइयो है। त्यसैले त्यसलाई हामी फ्ल्याट भन्छ है। त्यसै गरी यसमा लिफ लाइक हुन्छ, लिफ लाइक, रिबन लाइक पनि हुन्छ हैन, रिबन लाइक। यसको एक्जाम्पल हाम्रो प्लानेरिया हुन्छ, लिफ लाइक वाला हुन्छ नि हाम्रो प्लानेरिया हुन्छ हैन। त्यसै गरी यसमा चाहिँ हाम्रो सेगमेन्टेसनहरु एब्सेन्ट हुन्छ र हामी खास गरी प्रोग्लोटिड्सहरु देख्छौं कि एउटा सेगमेन्ट दुईटा सेगमेन्ट यस्तो हैन, तर त्यो ट्रु सेगमेन्ट हैन कि स्युडो सेगमेन्टेसन प्रेजेन्ट हुन्छ। सो ट्रु सेगमेन्ट एब्सेन्ट हुन्छ। ट्रु सेगमेन्ट इज एब्सेन्ट है। त्यसपछि अर्को कुरा बुझ्नु पर्ने, यो यस्तो फाइलम हो हैन जसमा चाहिँ फर्स्ट चोटी सिफाइलाइजेसन चाहिँ देखा पर्छ है। व्हाट इज सिफाइलाइजेसन? सिफाइलाइजेसन भनेको हाम्रो हेड बन्नु के है। जस्तै हेड बन्न किन पर्यो, हामीले अस्ति नै फर्स्ट डेमै पढाएको छौं यो फाइलम स्टार्ट गर्दाखेरि कि हेड किन आवश्यक छ, इन अर्डर टु सो दैट त्यहाँ चाहिँ मासेस कलेक्ट होस् है, न्युरोन्सहरु कलेक्ट होस् हैन, अनि त्यहाँ चाहिँ जस मान्छेको हेड हैन प्रमुख बडीको एउटा प्रमुख पार्ट होस् है, दैट इज आवर हेड बन्नु। त्यो सिफाइलाइजेसन कतिखेर स्टार्ट भएको छ, कुन फाइलमबाट? दैट इज प्लाटी हेल्मिन्थमा चाहिँ फर्स्ट चोटी देखा परेको छ भनेपछि फर्स्ट फाइलम टु सो सिफाइलाइजेसन इज प्लाटी हेल्मिन्थ हैन। बडी फर्मको कुरा भयो। त्यसपछि अर्को कुरा गरौँ, दैट इज आवर habit and habitat। habit र habitatको कुरा गर्ने हो भने है, यसमा चाहिँ फ्री लिभिङ पनि हुन्छ है। फ्री लिभिङ भन्नाले आफ्नो बाँच्ने, आफ्नो खाने बाँच्ने। अर्को चाहिँ प्यारासाइट्स पनि हुन्छ भनेपछि यसमा फर्स्ट एनिमल किङडम दैट इज शोइङ प्यारासाइटिज्म है। कसैले अब प्रोटोजुआलाई भन्छ भने दैट प्रोटोजुआलाई हामीले उहिले छुट्याइसकेका छौं, दैट इज प्रोटिस्टा हैन। भनेपछि हामी पोरिफेराबाट सुरु गर्यौं, पोरिफेरा, निजारिया हैन, अनि प्लाटी हेल्मिन्थ भनेपछि अब बल्ल फर्स्ट एनिमल आएपछि चाहिँ हाम्रो प्यारासाइटिज्म सो गर्छ भनेपछि यो के हुन्छ हाम्रो मोस्टली प्यारासाइटिक है। अब यसको एक्जाम्पलहरु हाम्रो टिनिया सोलियम, सिप वर्महरु, के सिप लिभर फ्लिपहरु, फ्यासिलो हेपेटिका त्यो हुन्छ, हामी त्यसलाई पार्टिकुलरली पढ्छौं ल। मोस्टली प्यारासाइटिक, फ्यू चाहिँ फ्री लिभिङ हुन्छ, फ्री लिभिङ पनि। त्यसपछि अर्को हाम्रो बेसिस हाम्रो प्लाटी हेल्मिन्थको दैट इज आवर के भन्न सक्छ हामी बडी प्लान पनि हेर्न सक्छौं। बडी प्लान हेर्न त, बडी प्लानको कुरा गर्दाखेरि व्हाट इज द प्याटर्न अफ द बडी प्लान? बडी प्लानमा यसमा पनि त्यस्तै छ र यसले पनि कुनै ठुलो एचिभ गरिसकेका छैन है। यसमा पनि हाम्रो स्टार्ट हुन्छ मखबाट है, अनि सपोज एउटा प्लानेरिया बनाउने प्रयास गरौँ हामी, लिफ लाइक स्ट्रक्चर भने हैन, यहीबाट स्टार्ट हुन्छ अनि यहीबाट निस्किन्छ भनेपछि इट इज स्टिल द ब्लाइन्ड सैक बडी प्लान हैन। त्यसै गरी अब माउथ प्रेजेन्ट हुन्छ, माउथ त प्रेजेन्ट छ तर एनस एब्सेन्ट भयो। माउथ इज प्रेजेन्ट बट एनस एब्सेन्ट। त्यही भएर हाम्रो यसको प्याटर्न के रह्यो त, बडी प्लानको प्याटर्न के छ त हाम्रो ब्लाइन्ड सैक हैन। त्यसपछि बडी सिमेट्रीको कुरा गर्ने हो भने बडी, व्हेन वी टक अबाउट बडी सिमेट्री,
है। अब हामी त बुझिसक्यो नि हैन के प्यारामिटरलाई लिएर पढ्नुपर्छ कुनै पनि अर्गानिजम अथवा कुनै पनि फाइलम वी आर स्टडिङ त्यसको हल्का हल्का हैन यस्तै यो प्याटर्न्सहरु बडी फर्म हेबिट्याट्स हैन बडी प्लानहरु बडी सिमेट्रीहरु पढ्यो भने केही पनि थाहा भए पनि हामी कम्पेरिजन गरेर पछिल्लोबाट कम्पेरिजन गर्दै हामी त्यहाँ केही एक्स्ट्रा कुरा थाहा पाउँछ। जस्तो अहिलेसम्म सबै ब्लाइन्ड फ्याक्ट नै छ, अहिलेसम्म सबै बोरा जस्तै छ, अहिले योभन्दा माथि उठेको छैन है। भनेपछि अब बडी सिमेट्रीको कुरा गर्ने भने when we talk about body symmetry यो चाहिँ के हुन्छ bilateral symmetry and this is the first time है bilateral symmetry पोरिफेराको त कुनै सिमेट्री थिएन असिमेट्रिकल थियो है। त्यसपछि सिलेन्ट्रेटाको रेडियल सिमेट्री थियो र एउटा चाहिँ बाइरेडियल सी एनोमेनी थियो। अब चाहिँ बाइल्याटरल मजाले यसलाई हैन हामी हाफमा टुक्रा गर्न सक्छौं, एक हाफमा गर्न सक्छौं है। भनेपछि बाइल्याटरल सिमेट्री। त्यसपछि अर्को प्यारामिटर थ्योरम त हाम्रो को लागि प्ल्याटी-हेल्मिन्सको लागि that is our level of organization level of organization when we talk about level of organization हैन एकछिन ल when we talk about level of organization right यसमा चाहिँ organ level चाहिँ देखा पर्छ, याद गरौँ है। स्पन्जेसमा चाहिँ सेल एग्रिगेट्सहरु थियो है हाम्रो पोरिफेरामा सेल एग्रिगेट्स, अनि सिलेन्ट्रेटामा बल्ल बल्ल टिस्यु लेभलमा थियो है। तर त्यो भन्दा माथि प्ल्याटी-हेल्मिन्समा आउने बित्तिकै organ लेभलमा आइसक्यो हैन। यसको बडीमा सर्टेन एक्स्ट्रा फिचर हुन्छ जस्तै हुक्स हुन्छ र सकर्स हुन्छ हैन। हुक्स र सकर्स कसकोमा हुन्छ जो चाहिँ प्यारासाइटिक फर्ममा हुन्छ, प्यारासाइटिक फर्ममा जीवन व्यतीत गर्छ उसकोमा चाहिँ हुक्स एन्ड सकर्स हुन्छ। जस्तै हाम्रो टेनिया सोलियमहरु हैन टेनिया सेजिनेटाहरुकोमा चाहिँ हुक्स सकर्स। त्यसपछि हाम्रो त्यही यो हुक्स एन्ड सकर्स एब्सेन्ट इन फ्री लिभिङ है, एब्सेन्ट इन फ्री लिभिङ हैन। त्यसपछि यसको बडीमै एउटा सर्टेन पार्ट्स हुन्छ दैट इज आवर स्कोलेक्स, हेड चाहिँ देखा पर्छ। हामीले सुरुमै भन्यो सिफालाइजेसन आइसकेको छ हैन, सिफालाइजेसन आइसकेको छ भने दैट मीन्स हेड, सिफालो भनेको हेड, हेड बनिसकेको छ है। हेड चाहिँ के को फर्ममा हुन्छ भने स्कोलेक्सको फर्ममा हुन्छ हैन। अनि स्कोलेक्समा के हुन्छ भन्नु त स्कोलेक्समा हाम्रो रोस्टेलम हुन्छ है, त्यसपछि हुक्स हुन्छ, त्यसपछि सकर्स हुन्छ साइडमा हुन्छ, त्यसपछि साइड सकर्स पनि हुन्छ। This is our level of organization of प्ल्याटी-हेल्मिन्स। यहाँ सबैले क्लियर छ नि, तपाईलाई क्लियर छ यहाँ? सही लास्टको एकचोटी फेरि भन्नुस् न। लास्टको फेरि भन्ने लेभल अफ अर्गानाइजेसनको कुरा गर्दैछौँ। त्यो अर्गान के त्यो बडीमा कुन लेभलको अर्गानाइजेसन है, मतलब त्यसको चाहिँ संगठन के छ त्यो बडीमा, त्यो संगठनको कुरा गर्ने भने एउटा लेभलको कुरा गर्ने भने हाम्रो पोरिफेरामा सेल एग्रिगेट्स थियो याद गरेर त है। अनि सिलेन्ट्रेटा अथवा निडेरियामा टिस्यु लेभलमा छ, त्यो भन्दा एक स्टेप माथि पुगिसक्यो यसमा प्ल्याटी-हेल्मिन्समा अर्गन लेभलमा पुगिसक्यो भनेपछि अर्गन चाहिँ देखा पर्छ। यसमा पनि सिस्टम बन्न सकेको छैन अहिले है, हामी त्यो निमाट-हेल्मिन्समा पढ्छ सिस्टम बनिसक्छ है। तर यसमा अर्गन लेभल चाहिँ अर्गन छुट्याउन सकिन्छ, हल्का अर्गन चाहिँ छुट्याउन सकिन्छ। त्यसपछि त्यसमै पाउने हुक्स हुन्छ र सकर्स हुन्छ। हामी हेर्छौँ त्यसलाई हामी अब टेनिया सोलियम पढ्छौँ, त्यसमा हामी पार्टिकुलरली नै पढ्छौँ यो कुरालाई। अनि यसमा चाहिँ हाम्रो अब त्यही हाम्रो जुन फ्री लिभिङ हुन्छ, फ्री लिभिङको एउटा एक्जाम्पल मैले सुरुमै के भने प्लानेरिया है। प्लानेरिया जुन छ हाम्रो दिस इज फर्स्ट टाइप अफ प्ल्याटी-हेल्मिन्स विच इज नट एन्डोप्यारासाइट, विच इज नट एक्टोप्यारासाइट, त्यो प्यारासाइट हैन, त्यो फ्री लिभिङ हो है। भनेपछि त्यसमा चाहिँ फेरि यो हुक्स एन्ड सकर्स हुँदा हुँदै यसमा एउटा अर्को पोइन्ट देख्छ कुरा दैट इज हेड। यसको हेडलाई हामी भन्छौँ
स्कोलेक्स है इन कन्टेक्स्ट अफ दिस प्लाटिहेल्मिन्थ्स त्यसलाई एस्कोलेक्स भन्छ एस्कोलेक्समा तीनटा पार्ट हुन्छ रोस्टेलम हुक्स र साइड सपोर्ट्स दिस इज ऑल अबाउट आवर लेभल अफ अर्गानिजम सर यो प्लानेट के हुन्छ भन्नु प्लानेरिया एउटा यस्तो अर्गानिजम हो है हामी पढ्छौँ हेर न हामी क्लासेसहरु पढ्छौँ हैन सिस्टोडा ट्रिमाटोडा टर्बिलेरिया हैन अनि हामी के भन्यौ कि जस्तै कुनै पनि हामी खाना खान्छौँ है हामी त सिधै लिन्छौँ बाहिरबाट लिएर खान्छौँ है तर हाम्रै बडीमा हाम्रै ट्युब वालहरुमा के हुन्छ सर्टेन अर्गानिजमहरु चाहिँ बस्छ अब यो अर्गानिजमहरुले यहीबाट खानाहरु लिएरै खान्छ आफ्नो हिसाब यस्तो अर्गानिजमलाई हामी प्यारासाइट भन्छौँ के है अनि बडीको भित्र छ भने त्यसलाई हामी एन्डो प्यारासाइट भन्छौँ है प्यारासाइट एन्डो भनेको भित्र हैन त्यही बडीको बाहिर जस्तै लाउज है टाउकोमा जुन हुन्छ हाम्रो त्यो एक्टो प्यारासाइट हो प्यारासाइटको मिनिङ बुझ्नु पर्छ है हामीले भनेपछि हाम्रो यो जुन अर्गानिजम छ प्लाटिहेल्मिन्थ्समा एउटा प्री लिभिङ हुन्छ है अब यसलाई चाहिँ यो इन्टेस्टाइनमा आएर बस्न परेन मेरो टाउकोमा आएर बस्न परेन दे क्यान लिभ एनीवेयर आफ्नो हिसाबले बाँच्छन् है आफ्नो हेबिट र हेबिटेट जुन छ त्यो हिसाबले बाँच्छन् त्यो एउटा प्री लिभिङ भयो है अनि अर्को चाहिँ प्यारासाइट है प्री लिभिङको एक्जाम्पल हो प्लानेरिया एक्जाम्पल हो है अनि प्यारासाइटको त हाम्रो जति पनि टेप्कोमल फिस डक्टेकोम के छ त्यो सबै ल बुझ्यौ नि यस सर यहाँसम्म बुझाएको छ भने एनस हुँदैन भने एक्सक्रिसन माउथबाटै हुन्छ ल अहिलेसम्मलाई त्यही मान हिजोबाट हामी हिजो हामी त्यही कुरा गर्दैछौँ अब यहाँ एक्सक्रिसन एउटा स्पेशल सेल हुन्छ द्याट इज फ्लेम सेल इज प्रेजेन्ट है हामी आउँछौँ त्यो विषयमा हामी त्यहाँसम्म हामी पुग्न देऊ त्यसपछि विल गेट टु नो नाउ व्हेन वी टक अबाउट जर्म लेयर्स अनदर बेसिस है जर्म लेयर्स यसमा ट्रिप्लोब्लास्टिक हुन्छ ल एउटा अझै छलाङ हान्यो एउटा अझै एक स्टेप माथि पुग्यो ट्रिप्लोब्लास्टिक है फर्स्ट फाइलम टु सो थ्री जर्म लेयर्स ट्रिप्लोब्लास्टिकको मिनिङ के हो त यो चाहिँ हाम्रो यसबाट चाहिँ तीनटा हाम्रो बडी तीनटा जर्म लेयरबाट बेरेको हुन्छ एक्टोडर्मबाट सेकेन्ड मेसोडर्मबाट अनि एन्डोडर्म तीनटै जर्म लेयर हुन्छ त्यो तीनटै जर्म लेयरबाट के पार्ट्सहरु डेराइभ हुन्छ भनेपछि त्यस्तो बडी त्यस्तो अर्गानिजमलाई हामी ट्रिप्लोब्लास्टिक भन्छौँ ल त्यसो भए अब है प्लाटिहेल्मिन्थ्सकै कुरा गर्दाखेरि अब अर्को बेसिस आउँछ द्याट इज ग्यास एक्सचेन्ज when we talk about gas exchange है ग्यास एक्सचेन्जको लागि यसमा कुनै स्पेशल अर्गन छैन है जस्तो हाम्रोमा लङ्स छ है त्यो लेभलमा चाहिँ अहिलेसम्म केही छैन यसमा चाहिँ हाम्रो ग्यास एक्सचेन्ज हुन्छ त्यही डिफ्युजन अफ ग्यासेस बाई जेनरल बडी द्याट्स इट अहिलेसम्म हामीले तिनटै पढ्यौँ के अरे पोरिफेरा सिलेन्डर र प्लाटिहेल्मिन्थ अहिलेसम्म हामीले कुनै अर्गन भेटाएनौँ जसले चाहिँ ग्यास एक्सचेन्ज गर्यो के अरे रेस्पिरेटरी अर्गन चाहिँ भेटाएन है भनेपछि अब अर्को द्याट इज एक्सक्रिसनको कुरा गर्ने हो भने एक्सक्रिसन केबाट आउँछ एक्सक्रिसनको लागि एउटा नयाँ कुरा फेला परिसक्यो यहाँ द्याट इज अब स्पेशल सेल हुन्छ एक्सक्रिसनको लागि के हुन्छ फ्लेम सेल्स है अब यो क्वेसन छुट्ने क्वेसन नै हैन यहाँबाट क्वेसन बन्छ नै फ्लेम सेल्स चाहिँ हाम्रो प्रोटो भनेको पुरानो नेफ्रिडिया भनेको नेफ्रोन है पुरानो नेफ्रोन टाइपको हुन्छ त्यसले फ्लेम त्यसलाई प्रोटो नेफ्रिडिया
यसैले हाम्रो के रे यो प्लाटिहेल्मिन्ट्सको बडीमा के गर्छ त अस्मोरेगुलेसन र एक्सक्रिसन गराउँछ अस्मोरेगुलेसन र एक्सक्रिसन गराउँछ हैन अनि एक्सक्रिसनकै कुरा गर्ने हो भने यसमा हुन्छ हाम्रो एमोनोटेलिक नै हो यो पनि एमोनोटेलिक हो अनि पछि एमोनिया आउँछ है भनेपछि अघिसम्म हेर त हामी when we talk about porifera and when we talk about Coelenterata है Coelenterata porifera Coelenterata को कुरा गर्ने हो भने यिनीहरुमा यस्तो के थियो र एक्सक्रिसन गराउने थिएन के यसमा चाहिँ त्यही वाटर क्यानलले हेल्प हुन्थ्यो है वाटर क्यानलले हेल्प गर्थ्यो यसमा चाहिँ त्यो ग्यास्ट्रोभास्कुलर लेयर हुन्थ्यो किन ग्यास्ट्रोभास्कुलर क्याभिटीले नै हेल्प गर्थ्यो जस्ट त्यस्तो एउटा पार्टिकुलर थिएन के आउने बेलामा त्यही क्याभिटीमा आउँथ्यो क्याभिटीमा आएपछि आफै निस्केर जान्थ्यो तर बल्ल यहाँ चाहिँ नाउ व्हेन वी टक अबाउट प्लाटिहेल्मिन्ट्स यसमा चाहिँ फ्लेम सेल चाहिँ देखा परिसक्यो and this is all about our एक्सक्रिसन फर्दर मुभ गर्छौं हामी फर्दर मुभ गर्ने बेला अर्को आउँछ दैट इज आवर सर्कुलेसनमा फेरि त्यस्तै है हाम्रो पोरिफेराको लागि त्यो वाटर भास्कुलर वाटर क्यानल थियो निडेरिया सिलेन्ट्रेटाको लागि ग्यास्ट्रोभास्कुलर सिस्टम थियो प्लाटिहेल्मिन्ट्सको लागि पनि त्यस्तै कुनै एस्पेक्ट केही छैन यसमा पनि हाम्रो यो बडी क्याभिटी बाटै हुन्छ है बडी क्याभिटीबाट यसमा चाहिँ हामीले फिलमको कुरा गरेनौं दिस इज अल्सो एसिलोमेट है एसिलोमेट यसमा पनि कुनै एब्सस अर्गन छैन है यसमा के सर्कुलेसन गराउँछ भन्ने ल बल्ल र सिरमको कुरामा बल्ल हाम्रो नेमाथेल्मिन्टबाट एस्केल्मिन्टबाट स्युडोसिलम आउँछ अनि त्यसपछि स्ट्रोसिलमहरु आउने हो माथिल्लो किंगडमहरुमा है आफ्टर दैट व्हेन वी टक अबाउट नर्भस सिस्टम है नर्भस सिस्टम हल्का डेभलप भइसक्यो किनभने तिमीहरुले आफ्नो स्क्रिनलाई कन्ट्रोल गर ल सबैले हेर त नर्भस सिस्टमको कुरा गर्दाखेरि नर्भस सिस्टम when we talk about nervous system हाम्रो यसमा जस्तै यो भन्दा अघिल्लो गरुमा चाहिँ पोरिफेरामा त नर्भ सिस्टमै थिएन है नर्भको कुरै थिएन सिलेन्ट्रेटामा हल्का न्युरोन्सहरु थियो तर त्यो पनि प्रिमिटिभ टाइप एपोलरहरु पोल्सहरु केही थिएन है एपोलर सेल्स न्युरोन्स नर्भस सिस्टममा हल्का डेभलप हुन्छ यसको सिस्टम हल्का ल्याडर लाइक हुन्छ ल्याडर लाइक खासमा ल्याडर लाइक किन हो जस्तै सपोज प्लानेरिया नै बनाऊ हामी हैन अनि यस्तो ल्याडर जस्तो देख्छ त्यसैले त्यसलाई ल्याडर लाइक भन्छ त्यसैगरी यसमा सिफालाइजेसन पनि भयो सिफालाइजेसन पनि देखियो हैन दिस इज अबाउट नर्भस सिस्टम हल्का डेभलप छ अघिल्लो भन्दा है त्यसपछि अर्को सिस्टम हेर्ने हो भने व्हेन वी टक अबाउट डाइजेस्टिभ सिस्टम है डाइजेस्टिभ सिस्टममा के भन्न सकिन्छ कि इट इज इन्कम्प्लिट हैन इन्कम्प्लिट एज इन हाम्रो निडेरियामा जसरी इन्कम्प्लिट यहाँ पनि इन्कम्प्लिट नै भयो यसमा के हुन्छ हाम्रो डाइजेस्टिभ सिस्टम हल्का डिफरेन्ट छ दैट इज आवर प्यारासाइटिक फर्म्स हुन्छ प्यारासाइटिक फर्म्स हुन्छ त्यसले के गराउँछ त हाम्रो एब्जर्प्सन अफ न्युट्रिएन्ट्स फ्रम द होस्ट डाइरेक्ट एब्जर्प्सन अफ न्युट्रिएन्ट्स फ्रम द होस्ट डाइरेक्ट absorption of nutrients from host केले त through their body surface through their भन्नाले त्यो अर्गानिजम है त्यो एनिमल को बडी सर्फेस their body surface त्यो सायद क्वेशन पनि छ हाम्रो पास्ट क्वेशनमै छ होला प्लाटिहेल्मिन्ट्समा हैन के कुराले एब्जर्प्सन गराउँछ के कुराले हाम्रो न्युट्रिसन के रे ट्रान्सफर गराउँछ हैन त त्यहाँ डिफरेन्ट इम्पोर्टेन्ट अप्सन छ त्यो सबसे सटिक अप्सन यही हो डाइरेक्ट एब्जर्प्सन हुन्छ है सपोज यसको मिनिङ यो भयो कि जस्तै यसरी छ नि है यसरी हाम्रो
इन्टेस्टाइनमा स्मल इन्टेस्टाइनमा होला यो। अब स्मल इन्टेस्टाइनमा सपोज यहाँनिर चाहिँ हाम्रो एउटा टेपवर्म छ अरे है, टेपवर्मको सकस छ, टेपवर्ममा हाम्रो ऊ पनि छ के अरे फोक्सहरू छ, त्यो यिनीहरू आउँछ होइन, अनि सिधै के डाइरेक्ट एब्जर्प्सन हुन्छ कि, जस्तै हुन्छ नि अस्मोसिस भन्छ नि हामी, सेलमा डाइरेक्ट छिर्छ कि न्युट्रिसन डाइरेक्ट छिर्छ, त्यही भन्न खोजा हो। डाइजेस्टिभ सिस्टम इज इन्कम्प्लिट एन्ड प्यारासाइटिक फर्म, जसमा पनि डिरेक्ट एब्जर्प्सन अफ न्युट्रिएन्ट्स फ्रम होस्ट है थ्रु द बडी सर्फेस, यो अर्गानिजमको बडी सर्फेसबाट डिरेक्ट एब्जर्प्सन। नाउ हल्का अगाडि जाने हो भने नाउ वी क्यान टक अबाउट द रिप्रोडक्टिभ सिस्टम। रिप्रोडक्टिभ सिस्टम यसमा एडभान्स छ है, हल्का पहिलाभन्दा एडभान्स त छ, तर त्यति चाहिँ एडभान्स यसमा रिप्रोडक्टिभ सिस्टमको कुरा गर्दै थियौँ हामी, व्हेन वी टक अबाउट रिप्रोडक्टिभ सिस्टम है, यसमा के हुन्छ त, सेक्सेस आर सेपरेट। सेक्सेस आर सेपरेटको मिनिङ के त, मेल र फिमेल गोनाड्स सेपरेट होला होइन, ओभरी पनि होला, टेस्टिस पनि होला। त्यसै गरी मोस्टली हर्माफ्रोडाइट। वाइ हर्माफ्रोडाइट भनेको एउटै प्रोक्लोटिड्समा है, मेल पनि फिमेल पनि, मेल पनि फिमेल पनि, मेल पनि फिमेल पनि, यस्तो हुँदा हुँदै हुँदा हुँदै कति ठुलो भन्छ है, त्यो पार्टिकुलरली पढ्छ नि, किनभने त्यसैबाट आउँछ हाम्रो जति पनि मेटा सरकारिया कुराहरू आउँछ, त्यहीबाट कनेक्सन छ। भनेपछि सेक्सेस आर सेपरेट होइन, मोस्टली हर्माफ्रोडाइट, हर्माफ्रोडाइट है। त्यसपछि यसमा अर्को के भन्न सकिन्छ, हाम्रो पपुलेटरी एपारेटस प्रेजेन्ट हुन्छ, पपुलेटरी एपारेटस प्रेजेन्ट हुन्छ होइन, त्यही हाम्रो के अरे उसमा फ्यास्युला हेपाटिकामा एउटा हुन्छ नि लौरस क्यानल्स है, जसलाई हामी के भन्छौँ, एक्ट्स एज द भेजाइना, त्यसैले हामी पपुलेटरी एपारेटस प्रेजेन्ट होइन। व्हेन वी टक अबाउट इट्स फर्टिलाइजेसन के छ त हाम्रो यसमा इन्टर्नल, फर्टिलाइजेसन इन्टर्नल छ। एन्ड व्हेन वी टक अबाउट डेभलपमेन्ट चाहिँ के छ, इन्डाइरेक्ट। This is about the reproductive system of and fertilization as well as development of fatty health. सरले इन्डाइरेक्ट भने कस्तो हो र? इन्डाइरेक्ट भने कस्तो हो हेर त, जस्तै हाम्रो बडीमा एउटा मेलको स्पर्म र फिमेलको ओभा फ्युज भएर चाहिँ जाइगोट बनाउँछ, जाइगोटबाट मुर्लाबाट हुँदा हुँदा एउटा बेबी बनाउँछ है। यहाँ कहीँ पनि हामीले लार्भा देख्यौँ त, देखेनौँ। भनेपछि डाइरेक्ट भनेको सिधै बेबी बनाउनु, इनडाइरेक्ट भनेको जब कुनै पनि बडीको डेभलपमेन्टमा लार्भल स्टेज आउँछ अर्गानिजमको डेभलपमेन्टमा, त्यो हुन्छ हाम्रो इनडाइरेक्ट। भनेपछि here we might deal about the larval development, लार्भाको कुरा आउँछ यो च्याप्टरमा भनिसक्यो, इनडाइरेक्ट। यहाँसम्म सबैलाई क्लियर छ है? यस सर। क्लियर भएपछि नाउ वी विल प्रोसिड फर्दर हैन। अब हामी छिटै त्यो क्लासिफिकेसन हेर, क्लासिफिकेसन तिमीले आफै पढिदिँदा हुन्छ कि किन पढाउँदैन, किनभने त्यही एक्जाम्पलहरू हुन्छ, तै पनि अब हेरौँ हामी 2 मिनेटमा हेर्दिउँ सर। यसमा पनि क्लासिफाई गर्छौँ जब प्ल्याटिहेल्मिन्थ्सलाई है। यसमा 3 वटा क्लासिफिकेसन निस्केर है, एउटा टर्बिलेरिया है, अर्को चाहिँ ट्रिमाटोरा है, अर्को चाहिँ सिस्टोरा हैन। अब टोडा भन्ने क्रममा कतिलाई के लाग्छ, यो पनि टर्बिलेरियालाई पनि टोडा भन्दिउँ, निमाटोडा भन्दिउँ न,
हैन तर त्यो गलत हो है निमाटोडा हामी निमाट हेल्मिन्थ्सलाई भन्छौँ तपाईले याद राख्नु ल त्यसैले निमाटोडा भन्न पाइएन त्यसलाई अब टर्बिलेरियाको कुरा गर्ने हो भने है यो के हुन्छ त हाम्रो यो फ्री लिभिङ हुन्छ फ्री लिभिङ हुन्छ अब केही केसमा पनि अरू क्यारेक्टरले गर्दा हामी प्यारासाइटिक कमेन्सियल भनिदिन्छौँ तर फ्री लिभिङ मान्नेलाई है त्यसपछि ट्रिमाटोडामा हाम्रो एक्टो र एन्डो प्यारासाइट दुईटै हुन्छ है एक्टो भनेको र एन्डो भनेको अघि नै सम्झाए नि हैन एक्टो भनेको बाहिर है मतलब शरीरभन्दा बाहिर प्यारासाइट हुने कतै बस्ने एन्डो भनेको हाम्रो जीआई ट्युबमा हुने त्यसपछि एक्टो प्यारासाइट एन्डो प्यारासाइट ट्रिस्टोडामा हाम्रो एन्डो मात्र हुन्छ यसरी डिभाइड गर्न सकिन्छ है एउटा फ्री लिभिङ एउटा एक्टो एन्डो दुईटै अर्को चाहिँ एन्डो प्यारासाइट मात्र प्यारासाइट पनि लेख्नु है प्यारासाइट दाइ लिभर फ्लुकहरु नि लिभर फ्लुक हाम्रो एक्टो र एन्डो प्यारासाइटमा पर्छ खासमा त्यो हाम्रो एन्डो प्यारासाइट नै हो हैन अर्को एक्जाम्पलहरु पर्न सक्छ हाम्रो यो लिभर फ्लुकहरु ट्रिमाटोडामा पर्छ ल अब हेरौँ त फ्री लिभिङमा हैन फ्री लिभिङको प्रोपर्टिज के छ है क्यारेक्टर के छ अब हेरौँ फ्री लिभिङको हजुर यहाँबाट हामी कनेक्ट गर्न सक्छौँ जस्तै एन्डो प्यारासाइट यसले भित्रमा प्यारासाइट गर्छ भनेपछि जीआईटीमा मात्र गर्छ है हेर्न पर्यो पहिला हाम्रो जीआईटी हैन हाम्रो यो जुन ट्युब छ सपोज मैले एउटा सेक्सन लिए हल्का एउटा सेक्सन लिए के को त हाम्रो स्मल इन्टेस्टाइनको यसमा आयो भने त यो बाँच्नलाई त यहाँको जुन लेयर छ उसले छिर्न पर्यो सो द्याट त्यहाँबाट के पाउँछ त त्यसको लागि हुक्स चाहियो भनेपछि हाम्रो एन्डोमा के हुन्छ हुक्स र सकर्स दुईटै प्रेजेन्ट बोथ प्रेजेन्ट है त्यसै गरी ट्रिमाटोडा एक्टो पनि छ र त्यसमा के मान्न सकिन्छ सकर्स मात्र हुन्छ सकर्स प्रेजेन्ट अनि तर टर्बिलेरियामा बाहिर छ यसलाई त त्यस्तो केही काम नै छैन हैन हामी के गर्न सकिरे प्यारासाइट बन्ने केही काम छैन फ्री लिभिङ हो त्यसैले यसमा हुक्स र सकर्स दुईटै आउँछ अब आशा गर्छु तिमीहरूले रट्न पर्दैन यतिकै कनेक्ट गर्न सक्छौ किनभने फ्री लिभिङ छ भने किन छ त्यसै गरी हाम्रो यो स्किनको इपिडर्मिसको कुरा गर्ने हो भने हाम्रो यसमा इपिडर्मिस जुन टर्बिलेरियाको छ यसमा चाहिँ सिलियाले कभर गरेर भनेपछि सिलिया हुने भयो है अनि यसमा तर सिलिया पनि एब्सेन्ट छ इपिडर्मिस पनि एब्सेन्ट सिलिया र इपिडर्मिस दुईटै छ अनि इपिडर्मिसमा सिलिया हुन्छ भनेपछि इपिडर्मिस र सिलिया दुईटै प्रेजेन्ट है यसमा सिलिया पनि एब्सेन्ट इपिडर्मिस पनि एब्सेन्ट त्यसैले यसमा पनि सिलिया एब्सेन्ट इपिडर्मिस एब्सेन्ट हैन खासमा यो सिलिया भन्दा पनि इम्पोर्टेन्ट यो पर्दैन है हामी जब नेमाट पर्सन चाहिँ क्युटिकलको कुरा आउँछ क्युटिकल इज इम्पोर्टेन्ट त्यसपछि हाम्रो टर्बिलेरिया छ हैन टर्बिलेरियाले बाहिर बस्छ भने त खानु पनि पर्यो पचाउनु पनि पर्यो हैन सो यसमा के हुन्छ त हाम्रो डेभलपमेन्ट सिस्टम सरी डाइजेस्टिभ सिस्टम प्रेजेन्ट डेभलप तर हैन हाम्रो के रे जुन हाम्रो भित्र एन्डोप्यारासाइट छ है एन्डोप्यारासाइट जुन हाम्रो सिस्टोडा छ सिस्टोडाले त के हुन्छ सिस्टोडामा त अब त्यसले मात्र यहाँ सक मात्र गर्ने हो है तिनीहरूलाई चाहिँ सिस्टम नै चाहिँदैन डाइजेस्टिभ सिस्टम भनेपछि डाइजेस्टिभ सिस्टम हाम्रो यसमा के छ डाइजेस्टिभ सिस्टम एब्सेन्ट हुन्छ हैन अनि त यो एक्टोमा पनि हुन्छ त यसले चाहिँ कहिलेकाहीँ पाउन नि सक्दैन पाउन सक्यो त्यसमा पनि यसमा पनि हाम्रो डाइजेस्टिभ सिस्टम हल्का डेभलप हुन्छ हल्का मात्र डाइजेस्टिभ सिस्टम अ बिट डेभलप हैन त्यसपछि अब धेरै थोकमा नजाउँ हामी एक्जाम्पलमा आउँ दुईवटा एक्जाम्पल सबै गएर त
दिस इज when we talk about Corbyleria, यसको एक्जाम्पल प्लानेरिया है। प्लानेरिया अघिदेखि नै भन्दैछौँ हामी है, जसलाई डुगेसिया पनि भन्छ हामी, डुगेसिया हैन। त्यसै गरी अर्को नाम यसको, अर्को एक्जाम्पल हाम्रोमा के हुन सक्यो त हाम्रो मेसोस्टोमा, मेसोस्टोमा हैन। ट्रिमाटोरामा एक्जाम्पल पैसियोला हेपाटिका, हेपाटिका हैन। यो यसलाई के भन्छ हामी, लिभर फ्लिप। हेपाटिका भनेको लिभर के, लिभर फ्लिप। लिभर फ्लिप किन भन्छौँ थाहा छ? किनभने यसले हाम्रो गएर लिभरलाई एट्याक गर्छ है, हाम्रो बडीको लिभरलाई चाहिँ एट्याक गर्छ। हाम्रो भन्छ के, हामी भन्छौँ के, सरी सिपको लिभरलाई चाहिँ एट्याक गर्छ अनि त्यसले के गराउँछ त, लिभर रट गराइदिन्छ कि, लिभरलाई त्यसले कुहाइदिन्छ कि, आई मिन चढाइदिन्छ है, लिभर रट गराउँछ। त्यसपछि अर्को एक्जाम्पल फ्यासियोला हेपाटिका पछि यसमा सिस्टोसोमा, सिस्टोसोमा ब्लड फ्लुइड। त्यसै गरी हाम्रो यता सिस्टोडाको, when we talk about सिस्टोडा द थर्ड क्लास, यसमा आउँछ हाम्रो टेनिया सोलियमहरू, टेनिया सोलियम। यो बोटनिक के अरे जुलोजिकल नेम हो, लोकल नेम चाहिँ पर्क टेपवर्म। त्यसै गरी टेनिया सैजिनेटा, यो पनि जुलोजिकल नेम हो, यसको लोकल नेम चाहिँ बीफ टेपवर्म हैन। दिस इज ऑल अबाउट प्लेटिहेल्मिन्थ्स क्लासिफिकेसन। प्लेटिहेल्मिन्थ्समा जानुपर्ने कुराहरू यति है। अब हामी के गर्छौँ, एक एक गरी पढ्छौँ हैन। एक एक गरी पढ्दाखेरि द मस्ट वी हेभ टु स्टडी इज टेनिया, जसरी पनि पढ्न पर्यो। हल्का हल्का फ्यासियोला हेपाटिका पनि हेर्छौँ, बाँकी त्यति इम्पोर्टेन्ट। लेट्स स्टार्ट विथ पार्टिकुलर, अब हैन एउटा एक एक गरिकन पढ्ने हैन। सो वी विल स्टार्ट विथ टेपवर्म। त्यो प्लानेरिया हाम्रो बडीमा नि आउन सक्छ। इट क्यान कम के अरे, तर बाहिर बस्छ, बडीमा भित्र जान सक्दैन। द्याट इज नट एन्डोप्यारासाइट है। नाउ वी विल टक अबाउट टेनिया है, अथवा टेपवर्म। टेप है, टेपवर्म। when we talk about टेपवर्म है, यही हो हैन। यसको साइन्टिफिकमा नेममा पर्छ एउटा टेनिया सोलियम है, अनि अर्को पर्छ हाम्रो टेनिया सैजिनेटा। इम्पोर्टेन्ट अर्को पनि यो डग टेपवर्महरू छ हैन, के अरे अरू पनि छ हाम्रो हैन। अब त्यो डग टेपवर्मलाई एक्टिनोकोकस ग्रानुलोसस भन्छौँ हामी, तर यो टिपिकल टेपवर्म जुन छ टेनिया सोलियम, जसलाई हामी के भन्छौँ, पिग टेपवर्म अथवा पर्क टेपवर्म, पर्क टेप। टेनिया सैजिनेटा हामी भन्छौँ बीफ टेपवर्म, एक काउमा पाउने टेप, पिगमा पाउनेलाई पर्क भनेपछि। अब कसले सुने होला नि कि यो पिगको मासुबाट, सुँगुरको मासुबाट चाहिँ सर्छ बिमारी हो, त्यही हो हाम्रो टेनिया सोलियम सर्छ है। के गराउँछ, कस्तो गराउँछ, हामी अलिकति यसलाई डिटेलमै हेर्छौँ। एकछिन ल। भनेपछि नाउ वी विल स्टडी अबाउट, हामी के गर्छौँ, वी विल स्टडी अबाउट टेनिया सोलियम इन डिटेल हैन। त्यही प्याटर्नमा टेनिया सैजिनेटा पनि हुन्छ, हल्का केही डिफरेन्स छ भने त्यो भनिदिन्छ। हामी टेनिया सोलियम भन्छौँ, जुलोजिकल नेम अफ पर्क टेपवर्म है, अथवा टेनिया नै पढाउँ है। टेनिया कुन क्लासमा पढ्ने भयो भन, सिस्टोडा, निमाटोडा कि हाम्रो ट्रिमाटोडा?
टोडा इट फल्स अन्डर सिस्टम टोडा है ल त्यसो भए टेनिया सोलियम पढ्दाखेरि है यसमा के बुझ्नु पर्यो पहिला हामी यसको जुन इम्पोर्टेन्ट यसमा लाइफ साइकल पनि छ है लाइफ साइकल छुटाउने नै भन्यो लाइफ साइकलमा आउनुभन्दा पहिला यसको हामी जेनरल लाइफ बेसिस हेरौँ पहिला अनि यसको लाइफमा के हुन्छ के कस्तो कस्तो हुन्छ त्यसपछि विल कम लाइफ साइकलमा पार्टिकुलरली पर्छ यसमा के हुन्छ सपोज एउटा हामी जिरोबाट सुरु गरौँ यस्तो मैले एउटा कोलेक्स बनाएँ है त्यसपछि यस्तो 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 है आउँदै लङ यो इन्च टेप जस्तो हुन्छ कि त्यसैलाई टेपम भनिन्छ फ्ल्याट टेप त्यही भएर टेपम भनिन्छ युजुअली इट कन्सिस्ट अफ 3 पार्ट्स द्याट इज हेड है जसलाई हामी स्कोलेक्स भन्छौँ है त्यसपछि अर्को हाम्रो नेक है अनि त्यसपछि प्रोग्लोटिड्सले बनाएको कुरा जति स्ट्रोबिला हैन हेड कहाँ हो त हाम्रो स्कोलेक्स यो दिस इज आवर स्कोलेक्स है यहाँ चाहिँ हल्का नेक हुन्छ नेकमा खासै सिग्निफिकेन्स केही छैन अनि बाँकी जति पनि छ हाम्रो है यहाँबाट यहाँसम्म दिस इज आवर यहाँ मैले ओपन गरेँ दिस इज नट ओपन दिस इज क्लोज है मजाले दिस इज स्ट्रोबिला अनि स्ट्रोबिला फर्मेसन हुँदै जाओ स्ट्रोबिला अब एकछिन हामी पहिला यसको हेडमा आउँ स्कोलेक्समा हेडमा के हुन्छ अघि मैले लेखाएको याद गरौँ त रोस्टेलम है अनि यहाँ माउथ लाइक स्ट्रक्चर दिस इज कल्ड रोस्टेलम अनि त्यसपछि यहाँ चाहिँ दुईटा सेटमा हैन अलिकति हुक जस्तो हुन्छ हुक यसलाई हामी भन्छौँ हुक्स यसले के गर्छ खासमा यसले होल्ड गर्नलाई हेल्प गर्छ कि जस्तै यहाँ एउटा स्टोमकबाट हैन यहाँ डिआइटीमा त यहाँ चाहिँ यो हुने भयो यहाँ चाहिँ मान्छे राखिराख्ने भयो यहाँ बस्ने यहाँ झुन्डिनु पर्यो यसको लागि झुन्डिनमा यसले यो हुक्स एउटा अर्को फ्याक्ट एउटा बडीमा एउटा मान्छेको बडीमा एउटा मात्र टेप पम्प हुन्छ एट अ टाइम कसैकोमा बडीमा टेप पम्प छैन होला ठिक छ यदि छ भने पनि एट अ टाइम एउटा मात्र हुन्छ देयर विल बी only one tapeworm at a time inside host अनि एक समयमा एउटा मात्रै टेपवर्म हुन्छ होस्टको बडीमा भने पर्यो हैन तर अरु वर्महरु छ राउन्ड वर्महरु कति धेरै हुन्छ कति अनि यो पनि त्यतिसम्म हुन्छ कि उले हाम्रो यो राउन्ड वर्म्सहरुले त क्यारिस्लोमरिकोइड्सहरुले त हाम्रो इन्टेस्टाइन नै ब्रस्ट गर्दिएको पनि रेकर्ड छ रोस्टेलम भयो हुक्स भयो स्कोलेक्समा अर्को हुन्छ हाम्रो पेटमा हुने ड्रग्स चाहिँ यो छ यो पनि हुन सक्छ तर यो एउटा मात्र हो एकचोटीमा एउटा मात्र निम्रस कहिले हुन्छ त्यसपछि अर्को हाम्रो एउटा यहाँ के हुन्छ सक्कर दुईटा यता होला दुईटा उता हुन्छ हैन सक्कर भन्ने चाहिँ पिगको मिट पकाएर खाँदा यो मर्दैन छ मर्न नि सक्छ नमर्न नि सक्छ हो मरेन भने चाहिँ पछि गराउँछ टेनियासिस गराउँछ यु विल कम टु दैट पॉइंट ल हेडको कुरा सक्यो नेक छ नेकमा खासै सिग्निफिकेन्ट कुरै छैन हैन नाउ वी विल कम अबाउट अन द अदर पोर्सन है दैट इज स्ट्रोबिला हैन यो स्ट्रोबिलामा के हुन्छ स्ट्रोबिलामा सेगमेन्ट हुन्छ है सेगमेन्ट यो के यो फर्स्ट सेगमेन्ट हो दिस इज फर्स्ट सेगमेन्ट है दिस इज फर्स्ट सेगमेन्ट हुन्छ सेगमेन्ट है यसलाई यस्तो सेगमेन्टहरुलाई हामी के भन्छौं दिस इज कल्ड प्रोग्लोटिड्स है दिस होला प्रोग्लोटिड्स त्यसो भए प्रोग्लोटिड्सको बारेमा बुझ्नु पर्यो हामी हैन प्रोग्लोटिड्स
कति किसिमको हुन्छ त प्रोग्लोटिड्स हुन्छ हाम्रो एउटा यङ है अथवा इम्याच्योर, अर्को चाहिँ म्याच्योर है, अनि अर्को चाहिँ हाम्रो ग्राभिड। जहाँ पनि म्याच्युरिटी हैन को मान्छेले खान सक्छ, कति धेरै खान सक्छ, कति धेरै हिँड्न सक्छ, कति धेरै एक्सक्रिट गर्न सक्छ भनेर कहिले पनि म्याच्युरिटी त्यो आधारमा छुट्याइएन है। अर्गानिजमहरूको म्याच्युरिटी जहिले पनि रिप्रोडक्सनको हिसाबले छुट्याइयो हैन। अब यो साहित्यिकवाला म्याच्युरिटी फरक हो कि फलानु त म्याच्योर भइसक्यो हैन, द्याट इज अनदर एस्पेक्ट अफ म्याच्युरिटी हैन। त्यो एउटा साहित्य प्याटर्न हो अथवा अलिकति फिलोसोफिकल पार्ट हो हैन। बुझ्ने त दुनियाँलाई आफ्नो हिसाबले बुझ्ने, त्यो हिसाबले नयाँ तरिकाले लेफ्टबाट राइटबाट बुझ्ने। तर म्याचुरेसन भन्ने कुरा इज अलवेज स्टिक इन वान पोइन्ट, द्याट इज आवर रिप्रोडक्सन है। सो यहाँ पनि नामबाटै क्लियर भयो, एउटा यङ, अर्को म्याच्योर, अर्को ग्राभिड हैन। यसमा के बुझ्नुपर्छ हामीले, यङमा हैन हामीले दिमागमा राख्नु पर्यो कि यङमा जुन अब यहाँ चाहिँ प्रोग्लोटिड्सलाई एउटा अर्को पनि कुरा बुझ्न, प्रोग्लोटिड्समा एउटा लेमम्यान प्रोग्लोटिड एउटा सानो प्रोग्लोटिड, यसमा के हुन्छ नि, यसमा हाम्रो मेल पनि हुन्छ फिमेल पनि हुन्छ। त्यसैले वी मेल गोनाड्स र फिमेल गोनाड्स, एन्ड द्याट्स वाइ वी लेबल इट एज हर्माफ्रोडाइट हैन। हामी सुरुमै लेबल गरिसकेका छौँ। तर यसमा बुझ्नुपर्ने के हुन्छ कि अब यो प्रोग्लोटिड्स छ नि है, यो प्रोग्लोटिड्स अराउन्ड 800 देखि 1000 नम्बरमा हुन्छ सानो सानो है, 1000 सम्म 800 देखि 1000 वटा होला। त्यसमध्ये फर्स्ट हैन पहिलो 200 वटामा 200 प्रोग्लोटिड्समा मात्र के हुन्छ त मेल रिप्रोडक्टिभ अर्गान है मेल। अब यसले चाहेर पनि फर्टिलाइज गर्न सक्दैन। त्यसपछिको रिमेनिङहरुमा हैन, त्यसपछिको फर्दर अर्को 150 मा के हुन्छ, दुईटै हुन्छ, मेल पनि हुन्छ फिमेल पनि, मेल पनि फिमेल पनि है, मेल पनि फिमेल पनि। अनि त्यसपछि रिमेनिङहरु चाहिँ हाम्रो त्यसैले जुन जसमा मेल मात्र छ त्यसलाई हामी यङ भन्छौँ कि यङ फर्म, उसले चाहिँ इम्याच्योर छ, उसले चाहिँ प्रोडक्सन गर्न सक्दैन। त्यसपछि रिमेनिङलाई चाहिँ म्याच्योर भन्छ, जसमा मेल पनि छ र अर्को फिमेल पनि छ है, दुईटै छ। र ग्राभिड कस्तोलाई भन्छौँ, जसमा चाहिँ अलरेडी हाम्रो एग आइसकेको छ, फर्टिलाइज भइसकेको छ है। खासमा यस्तो हुन्छ कि एउटा टुट्छ फेरि अर्को आउँछ, अर्को टुट्छ अर्को आउँछ, यस्तै हुन्छ। त्यो टुट्ने प्रोसेस इज कल्ड आवर एपोलाइसिस है। जुन लास्ट ग्राभिड सेगमेन्ट छ है, अब त बाँकी के भयो, ग्राभिड सेगमेन्ट एउटा म्याच्योर, एउटा यङ भयो, एउटा म्याच्योर भयो, अर्को चाहिँ ग्राभिड, तीनटा यङ, म्याच्योर र ग्राभिड हैन। म्याच्योरमा म्याच्योर इज रेस्पोन्सिबल फर हाम्रो रिप्रोडक्सन हैन। ग्राभिडमा अलरेडी ग्राभिड कन्सिस्ट अफ अलरेडी फर्टिलाइज्ड एग, यसमा के हुन्छ हाम्रो फर्टिलाइज्ड एग हुन्छ। यो फर्टिलाइज्ड एग छ त्यसमा, अनि जुन यो लास्ट पोर्सन अफ ग्राभिड छ जहिले ब्रेक हुन्छ है, ब्रेक हुने प्रोसेस हो एपोलाइसिस हैन। दिस इज सर्ट एन्ड ब्रिफ अफ टेनिया सोलियम। हामीले टेनिया सोलियममा केही पनि बुझेन भने एटलिस्ट यति बुझ्यो भने वी विल ट्याकल इट्स प्रोपर्टिज हैन, यसको चाहिँ मोर्फोलोजिकल स्ट्रक्चरहरु हैन। अब नेक्स्ट ब्रिफ विल बी आवर लाइफ साइकल है। अब यसको जुन हामी भन्छौँ कि यसमा टेनिया सोलियममा पिक कसरी रिलेटेड भयो, टाउ कसरी रिलेटेड भयो, विल सी है। यहाँसम्म सबैलाई क्लियर छ नि? Yes, sir. Yes, sir. Then we will proceed further. Right? Now we will talk about एपोलाइसिस भनेको हेर त, लाइसिस भनेको ब्रेकडाउन बुझौँ हैन। सेगमेन्ट जुन लास्ट सेगमेन्ट, ल सुमिलले अनम्युट गर त एकछिन, ल भन त प्रोग्लोटिड्स कति किसिमको हुन्छ भन त हजुर? 3 ठीक छ, उलाई 3 types. 3 टाइप्स है। 3 3 टाइप्समा एउटा यङ, अर्को म्याच्योर, Mature, gravid. Mature, gravid.
अनि ग्राभिड के पर्यो लास्टमा पर्यो हैन अब लास्टको जुन एउटा सेगमेन्ट छ अनि लास्टमा धेरै सेगमेन्ट छ त्यो मध्येको जुन सबसे लास्ट वाला सेगमेन्ट छ त्यो ब्रेक डाउन हुन्छ त्यो ब्रेक डाउन हुने प्रोसेस इज आवर एपोग्लोसिस हैन एपोलाइसिस के है अनि यसमा चाहिँ दुईटै छ है फर्टिलाइज एक छ मजाले एक फर्टिलाइज भइसक्यो ल अब यसलाई यही छोड्छौं एकछिन पज राख्छौं अनि नाउ विल कम ओभर आवर के रह्यो लाइफ साइकल है चाहिँ हामी कसरी हाउ द लाइफ साइकल इज रिलेटेड अब एउटा टर्म म भन्छु है डाइजेनेटिक व्हाट इज डाइजेनेटिक हेरौँ त डाइ भनेको दुईटा जेनेटिक भनेको जेनेरेसन भनेपछि उसले आफ्नो लाइफ हैन दुईटा जेनेरेसनमा हैन दुईटा होस्टमा बिताउनु पर्यो त्यसलाई हामी डाइजेनेटिक अब दुईटा होस्ट आयो भने है अब दुईजना त फर्स्ट गर्न सक्दैनौँ कसैले न कसैले सेकेन्ड गराउनै पर्छ जति जे गरे पनि सेम पर्सेन्ट सेम आए पनि हैन भोलि तिमीहरूको जब त्यसलाई भन्छ टाइ ब्रेकर रुल एउटा हैन कि अब सपोज कसैको दुईटैको 165 आयो भने के गर्छ हैन त्यसपछि हामीहरु जुलोजीमा कसको धेरै जुलोजीमा सपोज ए भन्ने मान्छे र बी भन्ने मान्छे छ 165 आयो विषयमा हैन अब कसलाई फर्स्ट गराउनु त हेर्ने जुलोजीमा कसको धेरै जुलोजीमा यसको उसको यदि 50 मा 48 छ उसको यदि 50 मा 47 छ भने इज फर्स्ट है तर जुलोजी पनि सेम भयो भने त्यसपछि हामी केमिस्ट्री हेर्छौं अनि केमिस्ट्री पनि सेम भयो भने फिजिक्स हेर्छौं हुँदा हुँदै केही न केही उपाय हुन्छ है फर्स्ट सेकेन्ड गराउनु पर्छ है त्यो नेचरकै देन हो दुईटालाई एकैचोटि हामी सँगै राख्न सक्दैनौँ है दुईटा बाघ एउटै के दुईटा शेर एउटै जंगलको राजा हुन सक्दैन है अनि दुईटा अवस्था आयो भने कसैलाई फर्स्ट कसैलाई सेकेन्ड गराउने अथवा कसैलाई प्राइमरी के रे भ्यालु दिने कसैलाई सेकेन्डरी भ्यालु दिने भनेपछि एउटा प्राइमरी होस्ट आउनु पर्यो है अहिले मैले यो चिनियामा कनेक्ट गरेँ कि छैन है त्यो सिम्पल यतिकै किनभने यो नबुझेसम्म हामी जति पनि अरु आउँछ सबैको लागि पढ्नु पर्छ एकचोटि बरु 10 मिनेट दिएर पढाउनु छैन डाइजेनेटिक भनेको दुईटा हो एउटा प्राइमरी होस्ट हुन्छ अर्को सेकेन्डरी होस्ट हुन्छ अब फेरि झगडा हो कसलाई प्राइमरी कसलाई सेकेन्डरी मान्ने हैन दुईटै त होस्ट नै हो दुईटै त लिभिङ बीइंग्स नै हो जसकोमा सेक्सुअल लाइफ हुन्छ सेक्सुअल साइकल हुन्छ त्यसलाई चाहिँ हामी प्राइमरी होस्ट भन्छौं है सेक्सुअल रिप्रोडक्सन सेक्सुअल लाइफ जस्तै भनेपछि यदि ग्यामेटको फर्टिलाइजेसन हुन्छ भने दैट विल बी कॉल्ड एज सेक्सुअल रिप्रोडक्सन अथवा सेक्सुअल लाइफ अनि त्यो कुन बडीमा हैन मान्छेको बडीमा हुँदैछ कि हैन अरु कुनै अर्गानिजम जस्तै इभन हामी फिमेल एनाफेलसहरु मस्किटोहरु लिन्छौं स्किपहरु लिन्छौं के होला अरु अर्गानिजममा हुँदैछ त्यो अनुसारले नै हामी के भन्छौं त हाम्रो डाइजेनेटिक मा दुईटा होस्ट हुन्छ दुईटा होस्ट प्राइमरी होस्ट त्यसलाई भन्छ जसमा चाहिँ सेक्सुअल साइकल सेकेन्डरी होस्ट जसमा चाहिँ असेक्सुअल साइकल अथवा सिर्फ त्यसको म्याचुरेसन हुन्छ होला भनेर बुझ्नु हैन ल त्यहीबाट क्लियर हुन्छ त्यसो भए म एकजनालाई अनम्युट गर्न भन्छु है सिरियली ल सुरभि थापाले भन त हाम्रो प्लाज्मोडियममा है सुन क्वेशन राम्रो सुन प्लाज्मोडियम भाइभेक्समा पनि यस्तै हुन्छ प्लाज्मोडियम भाइभेक्स है अब प्लाज्मोडियममा प्राइमरी होस्ट कुन हो मैन मैन हैन मस्किटो मस्किटो उसलाई एकछिन छोड न उसले जे भन्यो उसको लागि छोड न एकछिन उसले म्यान भन्यो हैन एकछिन मैले पनि त्यसलाई माने है अब यो कुरा चाहिँ तिमी राइट छौ कि छैन यहाँबाट थाहा हुन्छ मस्किटो हो कि के हो अब हेर फिमेल एनाफेलिस मस्किटो भन्छौं उसको बडीमा हैन जब उसले सक गर्छ हाम्रो ब्लड हैन ब्लड सक गरेपछि त्यो मस्किटोको बडीमा हैन स्पोर जान्छ हैन त्यहाँ चाहिँ हुन्छ हाम्रो सेक्सुअल साइकल भनेपछि सेक्सुअल साइकल मस्किटोमा हुन्छ अनि जब त्यो फेरि हामी त्यही मस्किटोले फेरि अब अर्को मान्छेलाई टोक्यो भने त्यहाँ चाहिँ उसले राखिन्छ अनि त्यहाँबाट हाम्रो बडीमा हाम्रो लिभरमा गएर साइटोस के रे लिभर प्रिरिथ्रोसाइटिक एरिथ्रोसाइटिक साइटोगोनी हुँदै हो जे जे गराउँछ अनि हाम्रो त्यहाँ चाहिँ के हुन्छ जस्ट असेक्सुअल रिप्रोडक्सन हुन्छ म्यानमा हैन अब भन्न यहाँबाट के थाहा पाए कि प्राइमरी होस्ट को रहेछ त जसमा सेक्सुअल रिप्रोडक्सन हुन्छ भनेपछि मस्किटो रहेछ के प्राइमरी होस्ट
सेकेन्डरी होस्ट को रहेछ हाम्रो म्यान Main. है यहाँ पनि क्वेसन बुझ्यौँ हो अब क्लियर भइसक्यो भनेपछि हामी रट्दैनौँ कि यो कुरा रट्ने पर्ने केही पनि हार्ड एन्ड फास्ट छैन जहाँ जहाँ हाम्रो सेक्सुअल रिप्रोडक्सन हुन्छ द्याट विल बी प्राइमरी होस्ट जहाँ जहाँ हाम्रो असेक्सुअल रिप्रोडक्सन हुन्छ द्याट विल बी सेकेन्डरी होस्ट जहाँ जहाँ हाम्रो सिर्फ प्रोलिफरेसन हुन्छ त्यसको बडीको जस्ट ग्रोथ मात्र हुन्छ द्याट विल बी सेकेन्डरी होस्ट ल आई होप एभ्रीवन इज क्लियर विथ दिस टर्म ल अब आउँछ हामी पार्टिकुलरली केमा त सोलियममा टिनियाको नाम टिनियामा आउँछ सर क्लिनिकली भनेपछि फेरि प्राइमरी होस्ट हामीले मान्छेलाई मान्छौँ नि भन त के अरे अनि क्लिनिकली भनेर क्वेसनमा भन्यो भने चाहिँ प्राइमरी होस्ट चाहिँ मेन मान्छौँ नि हामीले क्लिनिकली अब यो वर्ड कतिको रिलिभेन्ट छ होइन त्यति त्यो लेभलको त झुक्याउँदैन क्लिनिकलको कुरामा धेरै अप्स एन्ड डाउन्स हेर्न पर्छ कि त्यतिकै हामी सजिलै उ गर्दिन मिल्दैन कि भन त अमोघ ल अहिले चाहिँ हामी जे पर्सपेक्सन अघि हामीले बनायो नि त्यसलाई त्यति राखौँ अनि हामी प्रोसिड फर्दर गरौँ है ल अब टेनियाको कुरा गर्दाखेरि दिस इज डाइजिनेटिक है लाइफ साइकल सुरु भयो अब डाइजिनेटिक है डाइजिनेटिक भनेको यसमा प्राइमरी होस्ट होला अर्को सेकेन्डरी होस्ट होला हैन प्राइमरी होस्टमा कसलाई मान्ने प्राइमरी यसमा के हुन्छ हैन हाम्रो राणा भट्टलाई इन गरिदिनु अप्सरा राणा भट्ट इन छ त अप्सरा एकजना अप्सरा को हो यो जुन इन छ ल भयो ओके ल त डाइजिनेटिकको कुरा गर्दैछौँ प्राइमरी होस्टको कुरा गर्दैछौँ सेकेन्डरी होस्टको कुरा गर्दैछौँ हैन वी विल व्हाइल वी विल डिल इन दिस साइकल हामी के थाहा पाउँछौँ म्यानमा चाहिँ के थाहा पाउनेछौँ कि म्यानमा चाहिँ हाम्रो सेक्सुअल साइकल हुन्छ त्यसैले हामी यसलाई प्राइमरी होस्ट मान्छौँ अनि बाँकी चाहिँ सेकेन्डरी होस्ट अथवा लार्भल उहरू चाहिँ हाम्रो केमा हुन्छ पिगमा हुन्छ है भनेपछि त्यसलाई चाहिँ हामी सेकेन्डरी होस्ट मान्छौँ सेकेन्डरी होस्टलाई अर्को टर्ममा इन्टरमिडिएट होस्ट पनि भन्छ बिचको काम गर्ने इन्टरमिडिएट होस्ट पनि भन्छ नजुकिने हामी ल त्यसपछि अब कुरा गर्छौँ कि डाइजिनेटिक भयो हैन अब हाउ डज दिस वर्क हैन हाउ डज दिस अल सिस्टम कुरा गरौँ कि एकजना हाम्रो रामे है अलवेज अब यो रामे नै पीडित पर्छ जहिले उसको एक्जाम्पल लिनै पर्यो अब उसले चाहिँ उसको जीआईटीमा जीआईटी कन्सिस्ट अफ मान कि जीआईटी कन्सिस्ट अफ टेपवर्म पक टेपवर्म छ पक टेपवर्ममा उसको के छ कि हेर त पक टेपवर्म छ पक टेपवर्मको एउटा प्रोग्लोटिड्स लास्ट वाला प्रोग्लोटिड्स ब्रेक भयो एन्ड दैट प्रोसेस इज एपोलाइसिस अब यो प्रोग्लोटिड्स चाहिँ के हुन्छ हाम्रो उसको चाहिँ स्टुलबाट व्हेन इट डिफिकेट त्यो स्टुलबाटमा हाम्रो यो प्रोग्लोटिड्स आउँछ अब यो प्रोग्लोटिड्स आएपछि कहाँ जान्छ त यो प्रोग्लोटिड्स आएपछि हाम्रो यो प्रोग्लोटिड्समा त एक छ यो पनि बुझ्नु पर्यो अनि त्यो एक ल यसलाई हामी एउटा सिक्वेन्स बनाएर लेखौँ त वुमेन स्टुल है वुमेन स्टुलमा के हुन्छ त हाम्रो वुमेन स्टुलबाट प्रोग्लोटिड्स फर्म आउट है ड्यू टु एपोलाइसिस है यो कुरा हामीले अघि नै क्लियर आउट गरिसक्यौँ अब त्यो प्रोग्लोटिड्समा के हुन्छ एग हुन्छ एग इज फर्टिलाइजेड है प्रोग्लोटिड्स have fertilized eggs ल बुझ्दै जाने अब त्यो प्रोग्लोटिड्समा फर्टिलाइज एग हुन्छ फर्टिलाइज एगलाई पनि हैन हाम्रो फर्टिलाइज एगमा हुन्छ हाम्रो हेक्साक्यान्थ लार्भा है हेक्साक्यान्थ लार्भा यो लार्भालाई
बाहिरबाट एउटा प्रोटेक्सन दिन्छ हैन त्यो प्रोटेक्सन दिइसकेपछि होल यसको नाम के हो त अन्कोस्फियर यति कम्प्लेक्समा नजान हैन सिधै के भन्दिन हामी दिस प्रोग्लोटिड्स ह्याभ फर्टिलाइज्ड एग अनि यसमा के हुन्छ त अन्कोस्फियर लार्भा हुन्छ है अब हामी हेर्छौँ कुन लार्भल स्टेज हुन्छ एक्जाक्ट अन्कोस्फियर अनि पालेतिर हुन्छ नाउ नाउ हेरौँ त हाम्रो अन्कोस्फियरलाई के हुन्छ त हामीले के अरे यो पिगले हैन अब यो आछी के हुन्छ द स्टुल विल बी टेकन बाइ पिग है पिगको त कामै त्यही हो आछी खाँदै हिँड्ने हैन अब दिस अन्कोस्फियर इज ingested by pig है अनि as soon as this pig ingested है अब pig के भयो हाम्रो सेकेन्डरी हो यसमा कन्फ्युजन छैन अब उसकोमा के हुन्छ यो इन्जेस्ट पिगले खायो भने सानो बनायो भने चाहिँ धेरै हुन्छ है पिगले चाहिँ खायो अब पिगले खायो भने जस्तो स्टोमकमा जान्छ हैन अनि त्यहाँ के हुन्छ स्टोमकमा गएपछि अब यो अन्कोस्फियरबाट मैले त्यही भनेको थिएँ नि यो अन्कोस्फियरमा के हुन्छ हेक्साक्यान्थ लार्भा हुन्छ है अब पिगले खाने बित्तिकै अब त्यहाँनिर चाहिँ डिफ्रेन्ट स्टोमकमा पुग्ने बित्तिकै हैन इन स्टोमक अन्कोस्फियरबाट इन स्टोमक of pig hexacanth right larva stage will be released अब pig को पेटमा चाहिँ हेक्साक्यान्थ चाहिँ रिलिज भयो हैन अब त्यो रिलिज भएपछि है अब हेरौँ त जसको पनि पेट होस् है पेट भएपछि त्यो पेट हो भने यो सँगसँगै सर्कुलेसन पनि त छ नि है अब यहाँ आएको कुराहरु यहाँ एब्जर्ब हुन्छ भनेपछि अब त्यो सर्कुलेसनमा जान थाल्छ के भनेपछि दैट हेक्साक्यान्थ लार्भा गोज इन सर्कुलेसन हैन अब सर्कुलेसनबाट गएपछि बल्ल हाम्रो त्यो पिगको मसलमा गएर आउने हो छिर्ने हो भनेपछि जान्छ अनि कि त क्लियर बोल कि त म्युट गर को हो त्यो इंजेक्टेड पिगबाट फेरि भन्दिनु न भाइ ल हेर त के रे अन्कोस्फियर निस्क्यो हैन अन्कोस्फियर चाहिँ हाम्रो यो के रे स्टुलबाट आयो पिगले खायो पिगले खाएपछि पिगको स्टोमकमा जान्छ त्यो कुरा स्टोमकमा जाने बित्तिकै अन्कोस्फियरबाट त्यो हेक्साक्यान्थमा रिलिज हुन्छ हैन खासमा यस्तो हो कि हेक्साक्यान्थ लार्भा सपोज लार्भा भयो हेक्साक्यान्थ अनि यसलाई एउटा मैले प्रोटेक्सन दियो भने यहाँ एउटा प्रोटेक्सन दिदिए भने यो इट बिकम्स अन्कोस्फियर हैन फेरि यो जीआईटी मा जाने बित्तिकै के सर्टेन फ्लुइड रिलिज भयो भने यो अन्कोस्फियर हल्का हुन्छ अनि हेक्साक्यान्थ फेरि एक्टिभ हुन्छ त यो कुरालाई हामी फेरि गर्न थाल्यौं सबै कन्फ्युज हुन्छन् त्यही भएर सिधै जे छ आउँदैछ जुन परिचालन आएको पहिलेसम्म त्यसैलाई हामी मान्दियौं कि ह्युमन स्टुलबाट प्रोग्लोटिड बाहिर आउँछ जसमा चाहिँ फर्टिलाइज्ड एग हुन्छ जसको अन्कोस्फियर हुन्छ जसमा चाहिँ जुन चाहिँ हाम्रो पिगले खान्छ त्यो आछी खाँदाखेरि अन्कोस्फियर लिएको अन्कोस्फियर लिएपछि त्यसको स्टोमकमा अब त्यो कन्भर्ट हुन्छ हेक्साक्यान्थमा हेक्साक्यान्थ पछि सर्कुलेसनमा जान्छ सर्कुलेसनबाट कहाँ जान्छ त मसल्समा जान्छ भनेपछि रिच अप टु मसल and get insisted in the form of एकदमै इम्पोर्टेन्ट टर्म छ सिस्टिक सर्कस यसलाई मैले यहाँ लेखिदिन्छु सिस्टिक सर्कस तीनटा नाम लियौं हामीले है एउटा हेक्साक्यान्थ
अर्को अनको स्फेयर हैन अनि अर्को सिस्टिस सर्कस यसलाई नै भन्छ हामी ब्ल्याडर बोन त्यहाँ अटाएन तिमीहरूले लेखिरहेको छौ भने त्यहाँ राम्रो क्लियर लेख सिस्टिस सर्कस हैन जुन चाहिँ मसलमा गएर अब मसल अब यो मसल होला या त मसल लेयर होला मसलको लेयरमा गएर जुन अब लार्भा बन्छ दैट इज सिस्टिस सर्कस लार्भा रहिरह्यो ल अब यहाँसम्म बुझिसकेपछि यहाँसम्म सबैलाई क्लियर छ है यस सर यहाँसम्म क्लियर छ भने नाउ वी क्यान प्रोसिड फर्दर है त्यसपछि के हुन्छ नाउ अगाडि बढ्यो हैन अब सिस्टिस सर्कस फर्ममा चाहिँ तीनटा लार्भा स्टेजमा सिस्टिस सर्कसमा चाहिँ रह्यो हैन अब त्यो मिट हैन त्यो मिट यदि मान्छेले चाहिँ अब त्यो सुँगरलाई त्यो पिगलाई चाहिँ मान्छेले खायो खाने बेलामा राम्ररी पकाउन सकिन्छ सेकुवा मात्र खायो रे हैन त्यो पनि त देख्छौँ र सेकुवा मात्र किन हैन उसले त यो यति प्रेसराइज एउटा प्रेसर कुकरमा पकाउँदाखेरि त यिनीहरूले छल्दिन्छन् सेकुवामा त के नै हुन्छ सेकुवालाई त्यतिकै पनि मर्दैन हैन यतिकै पनि त्यो डिन्जरेट हुन्न भनेपछि मिट इटन बाई वुमेन हैन अब मान्छेले खायो त्यो अब त्यो मिट हैन जुन चाहिँ प्रोपरली कुक छैन है अनप्रोपरली कुक्ड मिट अनि यसलाई एउटा टर्म दिन्छ त्यसलाई भन्छ हामी मिजली पर्क है MEAXY मिजली पर्क त्यो टर्ममा त्यति कन्फ्युजन नहोस् यदि बुझ्नु पर्यो अनकुक्ड मिट अथवा कुक्ड मिट बट नट प्रोपरली कुक्ड हैन अब यो मान्छेले खायो भने यही सिस्टिस सर्कस अब मान्छेको शरीरमा जान्छ एन्ड हेन्स अगेन त्यो त्यहाँबाट चाहिँ अब बिस्तारै सिस्टिस सर्कसबाट फेरि एउटा म्याच्योर टेपमा कन्भर्ट हुन्छ एन्ड द साइकल कन्टिन्यू एन्ड द्याट इज द रिजन मान्छेहरूले चाहिँ यो अनकुक्ड मिट खानु सके पिग्दै नखाने खानै पर्यो भने पनि हैन त्यसरी कुक गरेर खाने ल भनेपछि अब सोधिन्छ क्वेशन कुक्ड मिट के हो नि त्यो मिजली पर्क MEASY मिजली पर्क भन्छ मिजली पर्क भनेको अनकुक पर्क है राम्ररी कुक भएको छैन हैन क्वेशन के भन्छ कि द लार्भल फर्म विच अफेक्ट वुमेन इज अनको स्पेयर हेक्साक्यान कि हाम्रो यो सिस्टिस सर्कस सिस्टिस सर्कस है दिस इज अल अबाउट आवर पर्क टेपन सो मिट नखानेलाई गर्दैन यो अब हेर न यो प्रोसेस नै त्यही रहेछ यो प्रोसेसमा मिट बिना कुनै हुन सक्यो र त मिट बिना त आउन सके छैन हुँदैन के अनि सर रिप्रोडक्सन कहाँनिर भयो सेक्सुअल र असेक्सुअल अब हेर यो यसमा के छ हेर अब सबै बाहिर भयो है भनेपछि अब यसमा लार्भल डेभलपमेन्ट मात्र भयो यो असेक्सुअल भयो भनेपछि यसमा हाम्रो के जस्ट ग्रोथ मात्र भयो हैन अनि ग्रोथ हुने क्रममा के भयो त ग्रोथ हुने क्रममा हाम्रो यो के रे दिस अल अकर्स आउटसाइड द वुमेन दिस अल अकर इन पिग त्यसैले सेकेन्डरी होस्ट भयो अब सेक्सुअल कुरा गर्छौँ भने हैन हाम्रो सिलेबसमा छैन तै पनि हामी बुझिराखौँ के हुन्छ त हेर त ल यतिसम्म हामीले सबैले बुझ्यो नि यो कुरा जुन छ है यो जुन एउटा फ्लो चार्ट छ बुझ्यो है सबैले यस सर अब मानौँ हैन यो सिस्टिस सर्कस जुन छ हाम्रो हैन यो मान्छेमा गएपछि के हुन्छ अब त्यो मान्छेले खायो है खाइसकेपछि के हुन्छ हेर त
बिस्तारै बिस्तारै त्यो सिस्टी सर्कस हल्का म्याच्योर हुन्छ। म्याच्योर हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै त्यसले अब एउटा प्रोपर पर्क टेपवर्म चाहिँ दिन्छ है। प्रोपर पर्क टेपवर्म आइसकेपछि है, पर्क टेपवर्म आइसकेपछि अब के हुन्छ फेरि यहाँनेरि प्रोग्लोटिड्समा एउटा मेल एउटा फिमेल, एउटा मेल एउटा फिमेल, यसलाई मैले इलाज मात्र गरेँ है। यहाँ सपोज एउटा आइसकेपछि अब हेर त, अब कुनै बेला इम्याच्योर छ भने त छैन, यङ बेलामा त हुँदैन, तर म्याच्योर प्रोग्लोटिड्समा देयर विल स्टार्ट टु टेक फर्टिलाइजेसन एन्ड देयर विल स्टार्ट टु टेक सेक्सुअल रिप्रोडक्सन, किनभने ओभरी पनि छ, टेस्टिस पनि छ। And in that reason and in that respect it is termed as primary host. अनि सर यसको हेबिटेट जेजुनम और डिडुनम केमा हुन्छ? यो डुडुनममा हुन्छ, त्यति डुडुनममा हुन्छ। ल स्मल इन्टेस्टाइनसम्म हामीले पढ्दा हुन्छ कि। ल अब यति भइसकेपछि हैन, टेनिया वी आर डन, अलमोस्ट डन है। टेनिया त्यो जति पिकको थियो ठ्याक्कै अब काउमा राखिदिने हो भने त्यो टेनिया सेजिनेटा हुन्छ। टेनिया सेजिनेटा हुन्छ। हजुर भन त, क्लियर छैन तिम्रो आवाज, भन त राम्ररी। हजुर क्लियर छैन। टेनिया सेजिनेटालाई हामी के भन्छौँ? इन्फेक्टिभ स्टेज म्यान। इन्फेक्टिभ स्टेज चाहिँ हेलो, इन्फेक्टिभ स्टेज इन म्यान के हुन्छ त्यसको? इन्फेक्टिभ स्टेज इन म्यान तिमीलाई ल यो मान्छेले मसँग अलिकति इन्टरेक्ट गर त। ल कुन्दन भन त, हजुर कुन हामीले मासु खायौँ अनि नै इन्फेक्ट भयो है? त मासु खाँदाखेरि कुन स्टेज खायौँ हामी? त्यसको हेक्साक्यान्थ खायौँ कि अन्कोस्फेयर खायौँ कि सिस्टिस सर्कस? सिस्टिस सर्कस खायौँ हामीले हैन, किनभने सिस्टिस सर्कस खायौँ। हो, एन्ड हेन्स द सिस्टिस सर्कस विल बी इन्फेक्टिभ स्टेज फर म्यान। ल अब यति भइसकेपछि नाउ विल प्रोसिड फर्दर है। अब यो अब यसलाई कसरी हामी जस्टिफाई गर्न सक्छौँ? अब भेज नन भेजलाई पनि अब हेर न, यहाँ चाहिँ हामीले एनी हाउ उसको पेटमा सिस्टिस सर्कस पुग्नु पर्यो हैन पुष्पा? किनकि हामीले सिस्टिस सर्कस फर्म अफ लार्भा यदि कसैको पनि पेटमा पुगिरहेको छ भने he can be affected हैन। अब यो सिस्टिस सर्कस पुग्न सक्छ कि सक्दैन भन्ने कुरा, कहीँ पुग्यो भने हुन्छ। ल त्यसरी जस्टिफाई गरे होला त्यो बुकले यदि भने पनि हैन, त्यसको पछाडि हामी नजान। Now we will come to another animal of this phylum, that is liver fluke Fasciola hepatica. यो पनि एकदमै इम्पोर्टेन्ट छ। Fasciola hepatica. When we talk about Fasciola hepatica, this is also called as liver fluke. यसको पनि पहिला हामी हल्का स्ट्रक्चर हेर्छौँ अनि त्यसपछि we will come to life cycle हैन। When we talk about structure है, अब यसलाई यदि मैले ड्र गर्नै चाहे भने एउटा यस्तो पत्ता जस्तो बनाइदिन्छु, लिप जस्तो है, अनि यहाँ माथि यस्तो हुन्छ। दिस इज आवर एन्टेरियर सक्कर है, अनि यतातिर हैन पछाडितिर हुन्छ, सरी तलतिर हुन्छ, एन्ड दैट इज द भेन्ट्रल सक्कर। भेन्ट्रल सक्कर, यसको अर्को नाम के हो हाम्रो? एसिटाबुलम पनि। अब एसिटाबुलमको कुरा गर्यौँ हैन, अनि यहाँनिर हुन्छ हाम्रो माउथ है। माउथ हुँदै फेरि यसमा त्यही प्लान साइड बडी प्लान हो, यस्तो यस्तो हुँदै फेरि यहीँबाट निस्किन्छ भयो हाम्रो माउथ हैन। अनि यसमा एउटा अर्को इम्पोर्टेन्ट टर्म हो हैन, अरूभन्दा देयर इज प्रेजेन्स अफ
है यसमा पनि अब यो ओरल सकर्सहरु हुने नै भयो माउथमा हैन अघि अघि जे पढ्यौं हामीले तर यसमा एउटा मात्र के हुन्छ र भन त यसमा सकर्स मात्र हुन्छ हुक्स हुन्न सकर्स मात्र हुन्छ नो हुक्स है फेस्टिभल हाइपरटिका किनभने यसको क्लास जुन छ ट्रिमाटोडा त्यसको क्लासिफिकेसनमै हामीले हेर्छौं हैन अनि यसमा एउटा अर्को ओपनिङ हुन्छ दैट इज कल्ड Lowrer's canal which act as vagina हल्का एडभान्स भइसक्यो हुँदैछन् यिनीहरू पनि है अब फेस्टिभुला हेपाटिका पनि के हाम्रो hermaphrodite so meaning both male and female gonads male and female testes as well as ovaries present within the same individual same body हैन अब यसमा यसको पनि लाइफ साइकल बुझौं लाइफ साइकलबाट कस्तो धेरै भन्छ है त्यहाँ हामीले यसले गराउने भनेको लिभर रट हो है कसको लिभरलाई रट गराउँछ त हाम्रो सिपको लिभरलाई रट गराउँछ बिचरा सिप जो मान्छे भेडा ल now we will talk about its life when we talk about life cycle यो पनि डाइजेनेटिक भनेपछि यसमा पनि प्राइमरी होस्ट आउने भयो र यसमा पनि सेकेन्डरी होस्ट अथवा इन्टरमिडिएट होस्ट आउने भयो प्राइमरी होस्ट भनेको हाम्रो सिप हुन्छ यसमा है सेकेन्डरी होस्ट भनेको स्नेल हुन्छ हैन अब when we talk about this life cycle कुनै हेर लाइफ साइकल जहाँबाट पनि स्टार्ट गर्छु जस्तै अघि मैले एउटा प्लान स्कुलबाट सुरु गर्न चाहे हैन त्यसैगरी मैले चाहेको पिकबाट पनि सुरु गर्ने ट्राइजेनेटिक नै हुन्छ सर अब त्यो हेरी हुन्छ हुन नि सक्छ तीनटा होस्ट आइदियो भने ट्राइजेनेटिक नै होला के छैन हैन हामी त्यो बिटाउ बनाउनु लेट्स टक हियर है अब हेर माना एउटा सिप है भेडा त सोझो हुन्छ अब उसको के हुन्छ यो लिभरमा है लिभर कन्सिस्ट इज लिभर विल हैन उसको लिभरमा फ्लुइड्सहरु आइसकेका छ दैट मीन्स आई मीन टु से दैट फेस्टिभुला हेपाटिका छ त्यहाँबाट सुरु गर्छु हैन फ्लुइड्सहरु छ यहाँ है फ्लुइड्स त्यसले के गर्छ त्यहाँ चाहिँ मजाले आफ्नो अब उसको पार्टी हुँदैछ है खान्छ पिन्छ अनि रिप्रोडक्सन गर्छ र फ्लुइड्स परफर्म सेक्सुअल रिप्रोडक्सन अनि त्यसैले हामीले यसलाई प्राइमरी होस्टमा राख्छौं अनि सेक्सुअल रिप्रोडक्सन इन लिभर अफ सिप अब यो सिपले हैन उसकोमा फ्लुइड्स छ अभियसली फ्लुइड्स हुँदा अब के हुन्छ त उसको स्टुलबाट चाहिँ आउँछ स्टुल गयो के रे डेफिकेट गर्यो डेफिकेटमा स्टुलमा चाहिँ हाम्रो फ्लुइड्सहरु छ यो जुन फ्लुइड्स छ हैन जुन डेफिकेसन आयो त्यो डेफिकेसन गर्ने बेला त्यो जुन लार्भल स्टेज हुन्छ दैट इज मिरासिडियम लार्भल स्टेज छ है अब यही मिरासिडियम हैन स्टार बनाएर हामी लेख्न सक्छौं दिस इज इन्फेक्टिभ टु सेकेन्डरी होस्ट दैट इज स्नेल सर मिरासिडियम के भन्नुभयो त्यो मिरासिडियम लार्भा हैन यसमा पनि लार्भा हुन्छ कि पाँचवटा लार्भा हुन्छ सर यो स्पेयर के कुन स्टेज हो र के रे भन त अघिनेको अनको स्पेयर कुन स्टेज हो र अनको स्पेयर थिएन अनको स्पेयर हाम्रो एक्चुअली मान्छ भने इन्फेक्टिभ स्टेज फर पिग हो त्यति मान्दिन सकिन्छ अब मिरासिडियम चाहिँ आयो है मिरासिडियम आउँछ अब मैले यत्रो ठुलो एउटा स्नेल बनाए ल स्नेल बनाए यो स्नेलमा मिरासिडियम छिरेपछि इट गेट्स कन्भर्टेड इन्टु है हाम्रो स्पोरोसिस्ट यही स्पोरोसिस्टबाट फर्दर इट कन्भर्ट इन्टु
रेडिया फर्दर इट कन्भर्ट इन्टु सरकारिया है। अब जब स्नेल भन्दा बाहिर आउँछ तबसम्म इट बिकेम मेटा सरकारिया है। दिस मेटा सरकारिया अब यो चाहिँ बाहिर आउँछ हुँदाहुँदै झुकेर अथवा संयोगवश केहीवश है डिरेक्टली इन्डाइरेक्टली यो एउटा लिफमा गएर रिसाइड हुन्छ होला यो मेटा सरकारिया। सपोज यो मेटा सरकारिया भने यो लिफमा गएर बस्छ हो। यो लिफलाई अब हाम्रो सिपले खायो भने है के भन्न सकिन्छ इटन बाई सिप है। अब यो सिपले खायो भने है नाउ त्यहाँ चाहिँ यो मेटा सरकारिया जान्छ। फेरि अघि जस्तै रोटेट्स वाला कुरा याद राख हैन जसरी एउटा हाम्रो स्टेजले के भन्छ त्यसको हाम्रो टेप 1 को हैन हाम्रो यो जुन सिस्टर सर्कस वाला स्टेज थियो म्याक्रो वर्क गरा त्यही प्याटर्नमा हाम्रो यहाँ पनि मेटा सरकारिया अब यो हुँदै लिभर फ्लुक्स बनाउँछ। अब फ्लुक्सहरुले फेरि यहाँ सेक्सुअल रिप्रोडक्सन गर्न थाल्छ एन्ड दिस साइकल कन्टिन्यू। यसरी साइकल कन्टिन्यू एउटा मार्केटमा एउटा उ आउँछ न्युमोनिक्स आउँछ मिस रेशमी भनेर मि रे सी मी है एमआई बाट मिरासिडियम हैन त्यसपछि एस बाट हाम्रो स्पोरोसिस्ट आरी बाट रेडिया टी बाट सरकारिया एमी बाट मेटा सरकारिया। यो 5 वटा स्टेज हो 5 लार्वल स्टेज फर एक्सुला हेपाटिका हैन। अब यसमा आउँछ कि व्हिच इज द इन्फेक्टिभ स्टेज टु सिप द मेटा सरकारिया व्हिच इज द इन्फेक्टिभ स्टेज फर स्नेल हाम्रो मिरासिडियम। यो ई मिसहरु यो फेरि भन्दिनुस् न न्युमोनिक्स न्युमोनिक्स यस्तो हो। ल यहाँसम्म सबैले बुझ्यो नि है मैले जुन मिटाए यस सर। ल यहाँसम्म सबैले बुझाएको छ भने न्युमोनिक्स यस्तो हो मिस रेशमी रेसिमी हैन एमआई बाट मिरासिडियम है एस बाट स्पोरोसिस्ट आरी बाट रेडिया पी बाट सरकारिया अनि एमी बाट मेटा सरकारिया हैन। क्वेशन भन्छ कि व्हिच अफ द फलोइङ larval stage is found in any of the larval stages found in platyhelminths अथवा fasciula hepatica त्यो यो भन्नुपर्छ त्यसमा चाहिँ कुनै एउटा अप्सनमा होला हैन। ल दिस इज अल अबाउट आवर platyhelminths हैन। इम्पोर्टेन्ट कुरा यति हो। हामी चाहिँ आजको लागि चाहिँ के राख्छौं हैन। फर्दर वी विल कन्टिन्यू टुमोरो। हामी भोलिबाट फेरि अब आइटमहरु पढ्छौं। सर यो सिपको मासु खाँदा हामीलाई केही त हुँदैन त्यसो भए हुँदैन तर सिपको मासु किन खाने रिपोर्ट छँदैछ त आज अनि ल आजको लागि चाहिँ मेथी राख्छौं नि त बेलुका हजुर बेलुका सुनेन बेलुका एनिमल टिस्यु हो एनिमल टिस्यु हैन त एनिमल टिस्यु। ल बेलुकाको तपाईँ पर्सनली पठाइदिनुहुन्छ के बेलुका बेलुकाको कोही छ